भाइ आम्मा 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 गर्नु आम्मा खोइ खाएको खोइ आम्मा गरिदिनु आम्मा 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 गरेको आम्मा भाइले आम्मा गर पिचो कति खायो भाइले खाँदैछ ngam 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 अनि यो चाहिँ हाम्रो दिदी खुवाउँदैछ ऊ भाइले दिदी थोरै थोरै खुवाउनु पर्छ थोरै यो दिदी अनि भाइ बसेर माम खाना आँटेका अरे नगर्नु नि भाइले तानेर पोख्छ नि त भाइले पोख्छ नि त यहाँ राखिदिउँ न यहाँ हो त्यहाँ राखो अनि पोख्दैन नि त भाइले दिदी एन्ड भाइ माम खाँदै